कोरोना भाइरस COVID-19 विरुद्ध सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम आयोगले अपील गरेको छ। आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निगमित पत्रकार सम्मेलनमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम समुदायलाई अपील गरेका हुन्। अध्यक्ष अन्सारीले कोरोना भाइरसका कारण ठूलो जोखिम रहेका बेला धर्म र आस्थालाई प्राथमिकतामा नराखी महामारीको सामना गर्न आग्रह गरेका छन्। उनले ईदका क्रममा आयोगको अपीललाई मानेर सबै मुस्लिम समुदायले घरमै नमाज पढ्नु पर्ने कुरामा जोड दिएका छन्। रूपमा कोरोना भाइरस फैलिएको र यसले पनि हाम्रो देशलाई पनि अछुत पारेको अवस्था छ र अहिलेको सन्दर्भमा रमजान महिना खास गरी जुन एउटा चाहिँ इबादतको महिना र बढीभन्दा बढी चाहिँ भिडभाड मस्जिदमा चाहिँ जमघट हुने यो महिनामा मुस्लिम समुदायले मुस्लिम आयोगको पटक पटकको आग्रहलाई स्वीकार गर्दै मस्जिदमा भिडभाड नगरिकन सम्पूर्ण समुदायले चाहिँ आफ्नै घरमा 5 टाइमको नमाज, तरावीको नमाज र शुक्रबारको जुम्माको नमाज पनि पढ्दै आइरहनु भएकोमा म सम्पूर्ण समुदायलाई आयोगको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अन्सारीले ईद पर्वमा सरकार र आयोगले तोकेको मापदण्डहरूलाई अनुसरण गरेर ईदको नमाज घरमा पढ्न सुझाएका हुन्। उनले मस्जिदमा 5 जनाभन्दा धेरै व्यक्ति सहभागी नहुन आग्रह समेत गरेका छन्।